नमस्कार, यति बेला तपाईँ नेपाल अनलाइन हेर्दै हुनुहुन्छ। आज हामी तपाईँसँग विभिन्न किसिमका बसाई सराईले गाउँ नै खाली भएको कुरालाई उजागर गर्दैछौँ। गाउँ नै खाली यो मानेमा भइरहेको छ, विभिन्न सहरतिर विभिन्न किसिमका सेवा सुविधा बढी हुने र बच्चाहरूको उच्च शिक्षाका लागि बसाई सर्ने क्रम तीव्र रूपमा भइरहेको छ। गाउँमा एकजना पनि कुनै पनि व्यक्ति मर्यो भने मलामी जाने मान्छेसम्म नहुने अवस्था सिर्जना भएको छ। तपाईँले यो तपाईँको क्षेत्रमा पनि के कस्ता भइरहेका छन् हामीलाई कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हामी विभिन्न किसिमका कुन कुन ठाउँहरू खाली भए त विभिन्न वामी क्षेत्रमा कैद गरिएका केही भिडियो क्लिप्सहरू तपाईँका लागि लिएर आएका छौँ। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र बसाइसराई नियन्त्रण गर्नका लागि के गर्नु पर्ला र विभिन्न गाउँमा रोजगारी सिर्जना गर्न र बसाइसराई नियन्त्रणका लागि तपाईँहरूको पनि तपाईँको ठाउँबाट योगदान रहनेछ भन्दै अब हेर्नुहोस् यो एउटा क्लिप। परिवारका धेरै सदस्यहरू विदेश रहने, गाउँघरमा बुढाबुढी मात्रै रहने र बुढेसकाल लागेका मानिसहरूले काम गर्न नसक्ने हुँदा विभिन्न किसिमका खेतबारीहरू बाँझै रहन थालेका छन्। बसाइसराईको प्रभाव निकै बढ्दै गइरहेको छ। एउटा सामान्य यही भिडियोले के देख्न सक्नुहुन्छ भने विभिन्न किसिमका सेवा सुविधा, घरमा सुन्तलाहरू छन्, घर पनि सुविधा सम्पन्न छ, बाटो घाटोले पनि छोइसकेको छ, पानीको सुविधा पनि छन् र यस्ता घरहरू दिन प्रतिदिन थोत्रँदै बिग्रँदै जाने अवस्था सिर्जना भएको छ। र गाउँमा कुनै पनि व्यक्तिहरू अब के गर्ने होला, अब बस्ने कि नबस्ने भन्ने जस्तो खालको तनावमा भएको जस्तो देखिन्छ। गाउँलेहरू त्यहाँ जतिजना छन् त्यहाँ निराश भएको देखिन्छ। कोही कोही त हुनेहरू त उनीहरूले कमाएरै गएका होलान्, नहुनेहरू पनि गाउँमा एक्लै बस्न नसक्दा छोड्नुपर्ने हो कि, हामी कहाँ जाने होला, हाम्रो आर्थिक अवस्था कमजोर छ भन्ने किसिमको एउटा वातावरण सिर्जना हुन थालेको छ। बसाइसराई नियन्त्रणका लागि ठोस कदम विलैमा नचाल्ने हो भने गाउँमा कोही पनि मान्छे रहलान् भनेर भन्न सकिने अवस्था छैन। आज हामी तपाईँलाई बसाइसराईका बारेमा कुराकानी गर्छौँ। विभिन्न घरहरू खाली रहने र विभिन्न किसिमका बोट बिरुवाहरू छन्, यहाँ खेतीयोग्य भूमि छ, भए पनि व्यवस्थापन नभइकन तपाईँ